दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कटेल। नेपालको राजनीति फेरि नयाँ कोर्सतर्फ धकेलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संविधान कुल्चेर प्रतिनिधि सभा विघटन गर्नुभयो भन्ने आरोप सहित विपक्षी दलहरू गठबन्धन नै बनाएर सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन् र अब संविधानको धारा 76(5) बमोजिम को प्रधानमन्त्री शेरबहादुर देउवालाई नियुक्त गर्नुपर्छ भन्ने विपक्षी दलहरूको माग छ र यस बीचमा नेकपा एमालेको एउटा समूहले पनि शेरबहादुर देउवालाई साथ दिएर अगाडि बढिरहेको छ र नेकपा एमालेको संस्थापन पक्षले विपक्षी दललाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गर्नेलाई स्पष्टीकरण सोध्ने र कारबाही गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यस बीचमा अबको राजनीतिक निकास कसरी निस्कन्छ र संस्थापन पक्ष नेकपा एमालेको संस्थापन पक्ष अब कसरी अगाडि बढ्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी योजना र रणनीति के छ, यस विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्छौं। र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा नेकपा एमाले बागमती प्रदेशका अध्यक्ष आनन्द पोखरेल। पोखरेलज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद अमीरजी। किन प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संसद विघटन गर्नुभयो, उहाँले अलोकतान्त्रिक ढंगले संविधानलाई मिचेर यो कदम चाल्नुभयो, यो निर्णय गर्नुभयो भनेर विपक्षी दलहरूले भनिरहेका छन्। प्रधानमन्त्री स्वयं आराम गर्नुपर्ने बेलामा मध्यरातीपछि यो निर्णय गर्नुपर्ने बाध्यता किन आइलाग्यो? पहिलो कुरो त प्रधानमन्त्री जुन संविधानको धारा 76(5) अन्तर्गत सरकार बनाउन आह्वान गरेको थियो, त्यो आह्वान गरिसकेपछि राजनीतिक दलहरूले जुन दाबी सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभयो, त्यो दाबीमा भरपर्दो आधार नदेखिएपछि स्वाभाविक रूपले 76(5) को सरकार बन्न नसक्ने स्थिति भइसकेपछि अब वर्तमान प्रधानमन्त्री केपी ओलीलाई सदन विघटन गर्नुभन्दा अर्को कुनै विकल्प रहेको थिएन संवैधानिक र कानुनी ढंगले। त्यही आधारमा प्रधानमन्त्री केपी ओलीले मध्यावधिको सिफारिस गर्नुभएको। अब राति अथवा बिराती भन्ने प्रश्न के हो भने केपी ओलीलाई 1 बजेसम्म राति नै हुँदैन। बिहान 8 बजेदेखि काममा खटेको र बिहानको 1 बजेसम्म काममै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा उहाँलाई यो प्रश्न राति अथवा बिराती भन्ने प्रश्न कुनै अर्थै छैन, उहाँ सधैँ काम गरिरहनु भएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि जब संवैधानिक ढंगले विकल्प नभइसकेपछि स्वाभाविक रूपमा यो सदनले काम गर्न सक्दैन र संविधानका धारा सबै प्रयोग भइसके सरकार बनाउने सम्बन्धमा त्यसले बडो सरकार नबनेपछि नेपालमा मात्रै होइन दुनियाँमा जहाँसुकै पनि नयाँ जनादेशको लागि, जनताको सम्प्रभुताको लागि जनगमन गरिनु र गर्नु एउटा लोकतान्त्रिक सरकार, लोकतान्त्रिक प्रधानमन्त्रीको कर्तव्य हो। त्यही कर्तव्य निर्वाह गरेको मात्र हो। होइन, संविधानको धारा 76(4) लाई नाघेर उहाँ 5 मा जानुभयो। उहाँले विश्वासको मत पनि लिनु भएन, पदबाट राजीनामा पनि नदिकन प्रधानमन्त्रीमा दाबी पेश गर्नुभयो। त्योभन्दा अगाडि म मार्ग प्रशस्त गरिदिन्छु विपक्षीहरूलाई भनेर भन्नुभएको थियो। यो अवस्था हुँदाहुँदै एकाएक यस्तो निर्णय किन आयो? एकाएक होइन, उहाँले जुन तपाईले ठुलो पार्टी बनेको सरकारमा विश्वासको मत प्राप्त हुन सक्दैन, मैले मार्ग प्रशस्त गरेँ भन्ने कुरा भयो, त्यो जायज थियो। किनभने त्यति बेलासम्म त्यो धारा अन्तर्गत ठुलो पार्टी भएपछि विश्वासको मत लिने अवस्था थिएन, समयको चाप थियो र बजेट पनि यही जेठ 15 गते पेश गरिसक्नुपर्ने संवैधानिक बाध्यता थियो। त्यसो भएको कारणले गर्दा थप गाईजात्रा देखाएर 1 महिनासम्म पर्खेर मुलुकलाई अनिर्णयको बन्दी बनाउनु भन्दा टाइमै मार्ग प्रशस्त गरेर अगाडि जानुपर्छ भन्ने मान्यताको आधारमा उहाँले ती कुरा राख्नुभयो। तर त्यही अवधि संसदीय राजनीतिभित्र त्यही अवधिमा राजनीतिक दलहरू हामी तपाईलाई समर्थन गर्छौं, 76(5) अन्तर्गत जानुस् भनेर जुन ढंगले चाहिँ दलहरू आए, दलहरू आउँदाखेरि प्रधानमन्त्री चुप लागेर बस्ने कुरा भएन र एउटा भरपर्दो राजनीतिक दल चाहिँ ल तपाई फेरि अगाडि बढ्नुस्, म समर्थन गर्छु भनेर 153 जनाको दलीय आधारमा दावा गर्नु उहाँको कुनै अनौठो कुरा होइन। त्यसकारण संवैधानिक राजनीतिमा यस्ता खालको फेरबदल मिनेट हुन सक्छ। यो हामीले कम्युनिटी प्रयोग गर्ने भाषा यो राजनीतिक सोच तरिका हो। त्यही तरिका प्रयोग गरेर उहाँले पनि दावा प्रस्तुत गर्नुभयो। त्यो दावामाथि शेरबहादुर देउवाजीको दावामाथि र
कमरेड केपी ओलीको दावामाथि र एउटै दलकाले पनि बेग्ला ढङ्गले सही गरेको हुनाले सहीको भ्यालिडिटी गर्न पनि सम्भावना थिएन। त्यसमा दलीय आधारमा संविधानको धारा 69 को आधार भने दलको संस्कृतिलाई बाहिर जान सक्ने स्थिति बन्दैन। त्यसो भएको कारण त्यहाँ विश्वासको आधार नदेखिएपछि त त्योभन्दा विकल्प के थियो मध्यावधि जानुभन्दा विकल्प? जबकि धारा 75 मा सरकारै बन्दैन भन्ने कुरा राष्ट्रपतिले लागिसकेपछि अहिले हाम्रो संविधानमा जति पनि राष्ट्रपति अधिकार छ यही मात्रै सोभियत अधिकार, त्यो अधिकार सम्माननीय राष्ट्रपतिले प्रयोग गर्नुभएको। यहाँ कुनै दुरास्पद अथवा गलत अभ्यासको त प्रश्नै छैन। अब विपक्षीहरूले त्यसलाई फरक ढङ्गले व्याख्या गर्नु यो संसदीय प्रजातन्त्रको ब्युटी हो, त्यसलाई पनि म स्वागत गर्छु। उहाँले बहस र व्याख्या गरिरहनु भएको छ, त्यो भोलि अब अदालत पनि जानुभएको छ। संविधानको अन्तिम व्याख्याता सम्मानित सर्वोच्च अदालत हो, त्यसको निर्णयको कुरा आफ्नो ठाउँमा चाहिँ छ। त्योभन्दा अहिले जे परिदृश्य देखेको छ, जे संविधानको प्रावधानहरू छन् त्यो प्रावधानको आधारमा यो कुरा सही कुरा र सही ठिक ढङ्गको काम अगाडि बढेको छ भन्ने कुरा तपाईँलाई म सम्प्रेषण गर्न चाहन्छु। होइन नि, प्रधानमन्त्री पदको लागि दुईजनाको दाबी पेश भइरहँदाखेरि दाबी पेश गरिसकेपछि राष्ट्रपतिले के सामान्य परामर्श नगरिकन दाबी दुवैजनाको पुगेन भनेर हतारमा निर्णय गर्नुभयो भनेर आरोप लागेको छ नि। सम्मानित राष्ट्रपतिजीले जति बेला 3 बजेको समयावधिभित्रै सम्मान्य प्रधानमन्त्री केपी ओलीले पनि 153 वटाको सहमतिमा सरकारको दावा गर्नुभएको, शेरबहादुरजीले पनि 149 को सहमति दावा गरिएको भन्ने प्रस्तावमा त्यो अवधिमा अत्यन्त धेरै छलफल बहस गरेर कानुनी राय लिएर विज्ञसँगको चाहिँ उ गरेर आएका निवेदनहरूलाई त्यही ढङ्गले छानबिन गरिसकेपछि मात्रै निष्कर्ष निकालेको हो। त्यसले गर्दा 3 बजेदेखि राति 11 बजेसम्म जे ढङ्गले चाहिँ छलफल बहस भयो त्यो अवधिमा राष्ट्रपति कार्यालयले अत्यन्त मिहिनेतका पूर्वक सदस्य सबैसँग कन्सल्टेसन गरेको छ, संविधान विज्ञसँग कन्सल्टेसन गरेको छ, कानुनविदसँग कन्सल्टेसन गरेको छ, अरू अन्तर्राष्ट्रिय प्राज्ञ छलफल गरेको छ। किन छलफल र परामर्शपछि नै यो खालको के अरे 76-5 सरकार बन्न सकिँदैन भनेर राष्ट्रपतिले गरेको। त्यसकारण छलफल बहस गरेको छैन भन्नु कुरा चाहिँ केवल आरोपमाथि आरोप मात्र हो। उहाँले पर्याप्त मात्रा छलफल बहस गरेपछि मात्रै यो निष्कर्ष निस्केको। होइन, प्रधानमन्त्रीले चाल्नु भएको कदमहरू असंवैधानिक छन्, लोकतन्त्र विरुद्धका छन् भनेर विपक्षी दलहरूले आरोप लगाइरहेका छन् र प्रधानमन्त्रीको कदममा चाहिँ राष्ट्रपति जस्तो एउटा संस्थाले चाहिँ प्रधानमन्त्रीको सबै निर्णयहरूमा उहाँले सहयोग गरिएर प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्ने, सहज वातावरण बनाइदिने काम गर्दै आउनु भएको छ भन्ने आरोप लागेको छ नि त। आरोप त मैले अघि नै भने, फेरि पनि दोहोऱ्याउँछु, संसदीय राजनीतिक व्यवस्थामा विरोध गर्न, जुलुस निकाल्नु, धरना गर्न, आरोप लगाउनु र वर्गीय स्वार्थको आधारमा अभिव्यक्ति दिनु, सरकार र प्रधानमन्त्रीको विरुद्धमा गठबन्धन गर्नु स्वाभाविक हो। यसलाई मैले अर्को अर्थमा बुझ्दिनँ, स्वाभाविक रूपमा बुझ्छु। उहाँले आफ्नो धर्म पुरा गर्नुभएको छ। जहाँसम्म राष्ट्रपतिले र प्रधानमन्त्रीले जुन खालको अभ्यास यो बिचमा गर्नुभएको छ त्यो नेपालको राजनीतिक दलसँग ऐनले परिभाषित गरेको घेराभित्र बसेर यो छलफल र बहस गर्नुभएको छ र निष्कर्ष दिनुभएको छ। त्यसकारण यी आरोपहरू स्वाभाविक रूपमा यी आरोपमा कुनै तथ्य, तर्क र संवैधानिक कानुनी कुनै पनि ग्राभिटी छैन। त्यसो भएको कारणले यसमा व्यर्थ बहस गर्नुपर्ने आवश्यक छैन। अब थप त्यस्तो देखियो भने सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्याता भएको नाताले त्यसले आफ्नो दृष्टिकोण राख्ने छ, आफ्नो भर्डिक्ट दिने छ। हामी त्यसैमा भर गर्नुपर्ने अबको स्थिति आइपुगेको छ। अब सारा राजनीतिक विवादहरू पनि, कानुन र संवैधानिक विवादहरू पनि सर्वोच्च अदालतमा गएर विचाराधीन रहेको छ। भनेपछि अब सर्वोच्च अदालतको निर्णय के अब सबै दलहरूले, कानुनविदहरूले पनि ओलीको कदम यो असंवैधानिक छ भनेर भनिरहनु भएको छ। यसरी हेर्दाखेरि, पृष्ठभूमिदेखि हेर्दै आउँदाखेरि गल्ती त प्रधानमन्त्री ओलीकै देखिन्छ नि। यसको सर्वोच्च अदालत भनेको भिडले निर्णय गर्ने ठाउँ होइन। सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्छ, त्यसका भिडलाई सर्वोच्चले हेर्दैन। त्यहाँ सर्वोच्चले हेर्ने वर्तमान संविधान र त्यसपछि कानुन व्यवस्था र विगत नजिरहरूलाई हेरेर अगाडि बढाउने स्थिति हो। सर्वोच्च अदालतले सरकार बनाइदिने पनि होइन, त्यसो भएको कारणले प्रधानमन्त्री नियुक्त गरिदिने पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि यी विषयलाई स्वाभाविक रूपमा सर्वोच्च भिडलाई होइन, संविधान, कानुन र विगतका नजिर अभ्यासलाई, अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर उसले निर्णय दिन्छ।
त्यो निर्णयको बारेमा त हामीले विगत पनि सर्वोच्च अदालतले अनुकूल निर्णय दियोस् कि अथवा प्रतिकूल निर्णय दियोस् त्यसलाई सम्मान हामीले गरेकै छौँ। त्यसैले भोलिको विषयलाई भोलि नै हामीले छोडिदिनुपर्छ। तर अहिले जुन आधारमा सम्माननीय राष्ट्रपतिले निर्णय गर्नुभएको छ, जुन आधारमा जुन संवैधानिक आधारमा प्रधानमन्त्री मध्यावधिको सिफारिस गर्नुभएको छ, त्यो आधारमा अत्यन्त संवैधानिक कानुनी प्रावधानहरूलाई टेकेर त्यसैको बेसमा बसेर सिफारिस गरेको हुनाले यसमा स्वाभाविक रूपमा प्रधानमन्त्रीले सिफारिस गरे जस्तै कार्तिक 26 र मङ्सिर 3 गते अब मुलुकको नयाँ चुनाव हुन्छ। नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्छन् र नेपाली जनता जनगमन प्रति लालयी छन्, किनभने यो संविधानमा पार्टीको अन्तर सङ्घर्ष आदि इत्यादि कारणले गर्दा यो संसद निकाममा भएको थियो र विगत पनि संसद पुनर्स्थापना भइसकेपछि त्यो संसदले केही पनि काम नसकेको बन्दी बनाएर सबै विकासका कामलाई अवरुद्ध गर्ने कुरा भन्दा जनगमन गरेर नयाँ जनादेश लिएर अगाडि जानु नै सबभन्दा लोकतान्त्रिक सबभन्दा प्रजातान्त्रिक हुन्छ। यो अभ्यासमा लाग्नु नै सबै नागरिकको कर्तव्य अधिकार हो। त्यो राजनीतिक दलहरूलाई पनि सर्वोच्च अदालतले सम्मानित अदालतले सबै कुरा गरिदिन्छ भनेर राजनीतिक लडाइँ र राजनीतिक प्रतिप्रात छोडेर अदालतको चाहिँ अहिले संसदीय प्रणालीभित्र त्यति राम्रो शोभनीय छैन। त्यतातिर आँखा नफर्काउन अब निर्वाचनमा सबै राजनीतिक दलहरू लाग्नको लागि चाहिँ यो उपयुक्त समय छ, लाग्नुहोस् भन्ने कुरा चाहिँ म सुझाव दिन चाहन्छु। अनि जुन संसद विघटन गरेर चुनावको घोषणा त गर्नुभएको छ, के यो अहिलेको अवस्थामा तोकिएको मितिमा निर्वाचन हुनेमा विश्वस्त हुन सकिन्छ त? निर्वाचन सकिन्छ कि सकिँदैन भन्ने कुरा अहिले धेरै मान्छेले कोरोनाको कारणले गर्दा जनताको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि निर्वाचन हुन सक्दैन भन्ने प्रिडिक्सन गर्नुभएको छ। यो कोरोनाको लहर पनि हिजो जुन ढङ्गले नेपालमा पनि सुरुवात भएको थियो त्यसको के अरे गति जुन ढङ्गले वृद्धि भएको थियो अहिलेको केही समय यता त्यो पनि कमी भएको छ। त्यसकारण अहिले जुन चेन्ज छ, भेरिएन्ट 2 को चेन्ज छ, त्यो ब्रेक गर्ने काम भइसकेको छ। त्यस कारण अबको 6 महिनासम्म यही खालको स्थिति रहँदैन र यो चेन्ज ब्रेक हुन्छ। सरकारले पनि यसलाई नियन्त्रण गर्नको लागि पर्याप्त मात्रामा व्यवस्था गरेको छ। हिजो हस्पिटल अक्सिजन आदि इत्यादि नपाएको स्थितिमा अहिले त्यो आवाज मन्द भएको छ र अक्सिजन पाउने, हस्पिटल बेड पाउने, आइसियु पाउने काम पनि भएको छ। त्यसलाई निरन्तर रूपमा थप्ने काम पनि भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय डोनरहरूले त्यसलाई सहयोग पनि पुर्याइरहेका छन् र जनतालाई भदौ र असोजसम्ममा सबै नेपाली जनतालाई भ्याक्सिन लाउन सक्ने गरी भ्याक्सिन किन्ने व्यवस्थापन गर्ने अनुदान लिने प्रक्रिया नै अगाडि बढिसकेको छ। सबै अन्तर्राष्ट्रिय जगत र छिमेकीहरू पनि यसमा चाहिँ सहयोगी भूमिका निर्वाह गरेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हामी असोज मसान्तभन्दा अगाडि नै सबै भ्याक्सिनको काम सक्छौँ। कोरोनाको जुन वृद्धि त्यसको चेनलाई नै ब्रेक गरिन्छौँ। स्वास्थ्य प्रणाली चुस्त र दुरुस्त राख्नेछौँ र जनतालाई निर्वाचनपछि प्रचार जाने स्थिति पनि त्यत्तिकै तयार हुनेछ। त्यसो भएको कारण यो 6 महिना समय लामो समय, यो लामो समयमा यी सबै खालका प्रतिकूलता जितेर अगाडि जाने, मानवीय स्वास्थ्यलाई पनि सुदृढ र समृद्ध बनाउने र कोरोनाले पराजित गर्न सक्ने स्थिति आज पर्याप्त मात्रामा भएको हुनाले अब चुनाव हुँदैन कि भनेर छलफल र बहस गरेर चुनावबाट मनलाई डाइभर्ट गरेर मुलुकलाई अस्थिरतातिर लिएर जाने र यो संविधानलाई फेल गराउनलाई लागि पर्ने तत्त्वलाई खुसी पार्ने गरी मान्छेले राजनीतिक गतिविधि गर्नु हुँदैन भन्ने कुरा म सबैको ध्यान आकर्षण गर्न चाहन्छु र सबै मान्छे एकताका साथ चुनावको तयारी गर्ने, चुनाव जाने, नेपाली जनताले 62 सालको जनआन्दोलनमा प्राप्त अधिकारलाई अब नयाँ संसद मार्फत पुरा गर्नको लागि लाग्नुपर्ने आजको ऐतिहासिक आवश्यकता हो। यो आवश्यकता पुरा गर्नको लागि सबै लागौँ भन्ने कुरा फेरि अनुरोध गर्न चाहन्छु। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले यो घोषणा गरेको चुनाव गराउनको लागि होइन, मात्रै घोषणा गरिदिनु भएको हो। यो चुनाव पनि हुँदैन र उहाँको नेतृत्वमा चुनाव भइहाल्यो भने निष्पक्ष रूपमा चुनाव हुँदैन, हामी सहभागी हुँदैनौँ त्यस्तो चुनावमा भनेर अन्य दलहरूले त भनिरहेका छन् नि। अब लोकतन्त्रमा विश्वास नराख्ने, संविधानमा विश्वास नराख्ने, जनतासँग विश्वास नराख्ने मान्छेले यस्ता कुराहरू गर्छन्। जनताको जनमतबाट टाढिन्छ, जनताले अनुमोदन गर्दैन, भाग लिएपछि पनि चुनाव चाहिँ अति नराम्रोसँग पराजित हुनसक्छ, जनआधार छैन भन्ने मान्छेले यस्ता कुरा भन्ने कुरा हो। र अर्को कुरा, निर्वाचन भनेको सिटिङ प्रधानमन्त्रीले गर्ने आसनको अभ्यासमा र सिटिङ प्रधानमन्त्री जोसुकैको अनुहारको भयो भने त्यसरी निर्वाचन गरेर सरकार विहीनताको अवस्थामा निर्वाचन हुँदैन। त्यसले अहिले चाहिँ कम्तीमा केपी ओलीको नेतृत्व सरकार छ, उहाँले नै चुनाव गर्ने हो। र सम्मानीय प्रधानमन्त्रीले के भनिसक्नु भएको छ भनेदेखि आउनु सबै राजनीतिक दलहरू, म राष्ट्रिय सरकार गठन गर्छु र तपाईँको अहिलेको विगतको दलीय हैसियत जे छ त्यही हैसियतको आधारमा म मन्त्रीहरूको प्रतिनिधित्व गराएर आउँछु, सरकारमा सहभागी हौँ आउँ भनेर आह्वान गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यसको विपरीत सोची तर्क गर्ने चुनाव हुँदैन कि निष्पक्ष हुँदैन कि भनेर भन्ने कुराबाट चाहिँ हामी मुक्त हौँ। यो आग्रही मानसिकताबाट, पूर्वाग्रही मानसिकताबाट र पराजित मानसिकताबाट छलफल र बहस नगरौँ। अब सकारात्मक मानसिकताबाट छलफल र बहस गरौँ र
अनि अहिले प्रधानमन्त्री भने जसरी सरकारमा विगतको दलीय आधारमा सरकारमा सहभागी भएर सरकारको नेतृत्व गरेर निष्पक्ष निर्वाचन गरेर जनतालाई निर्वाचन रूपमा चाहिँ आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण तयार गर्नको लागि दलको भूमिका हुन्छ र प्रधानमन्त्री भनिसक्नु भएको छ। म यही कुरा दोहोऱ्याउन चाहन्छु, निर्वाचन निष्पक्ष हुने, निर्वाचन गर्नको लागि र सबै तयारीका साथ अगाडि बढिसकेको छ। तपाईँलाई म अनुरोध गरौँ, मध्यावधि निर्वाचन गरेकै दिन नै भन्नुपर्छ, घोषणा भएकै दिनै निर्वाचन आयोगलाई बोलाएर सबै पदाधिकारी भएर निर्वाचनको तयारीमा लाग्ने निर्देशन पनि गरिसकेको छ। अब आउने बजेटले जेठ 15 गते आउने बजेटले दुईवटा कुरालाई जोडिन्छ, एउटा कोरोना नियन्त्रण गर्ने र कोरोनाकोबाट चाहिँ विस्थापित भएको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने र निर्वाचन गर्नको लागि त्यही अनुसार चाहिँ बजेट यो सरकारले अगाडि सार्नेछ। त्यसो भएको कारणले यो निर्वाचन गर्नको लागि होइन भनेर शङ्का पाल्नु हुँदैन, शङ्का मुक्त भएर निर्वाचनको अगाडि जानुपर्छ र कुतर्कको अहिले ठाउँ छैन। सकारात्मक तर्क र सकारात्मक सहभागिताको आजको आवश्यकता हो। हाम्रो डेमोक्रेसी त्यही भन्छ, संविधान त्यही भन्छ, त्यसलाई विश्वास गर्न म हार्दिकता बनाउन चाहन्छु सबैलाई। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते पनि प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, भलै त्यसलाई सर्वोच्चले बदर गरिदियो। अहिले पनि विपक्षीहरूले के भनिरहेका छन् भन्दाखेरि ओलीले असंवैधानिक कदम नै चाल्नु भएको र हामीसँग त्यसका आधार छन्, हामीले जित्छौँ भनेका छन्। यदि फेरि सर्वोच्चले यो निर्णयलाई बदर गरिदियो भने के हुन्छ? तपाईँलाई बदली भनौँ, पुस 5 गते मध्यावधिको सिफारिस गर्दाको आधार र अहिले हामीले मध्यावधिको सिफारिस गर्दाको आधारमा फरक छ। अहिले अत्यन्त परिपक्व स्थिति सहित संविधानको सरकार बनाउन लागि व्यवस्था गरिएको संवैधानिक आधारलाई टेकेर अगाडि बढेको स्थिति हो। त्यसो भएको कारणले अब कुनै सर्वोच्च अदालतले यसलाई उल्टाउन सक्ने कुनै सम्भावना छैन र सम्भावना नभएको त्यो बारेमा छलफल बहस गर्न जरुरी छैन। त्यसैले त मैले दोहोऱ्याएर भने प्रतिपक्ष दलहरूलाई जो राजनीतिक कानुन लडाइँ लड्ने भनेर लागिरहनु भएको छ, उहाँहरूलाई आफूलाई कमजोर बनाउने कुरालाई छोडेर जनताको बिचमा गएर आफ्ना कुरा राख्ने, मुद्दाहरू राख्ने र प्रधानमन्त्री गलत गर्नुहुन्छ भने त्यही गलत भएको कुरा जनताद्वारै पराजित गर्नको लागि चाहिँ लाग्नुपर्छ। र मलाई त अचम्म के लाग्छ भने विश्वभरिका विपक्षीहरू वोटिङ गभर्मेन्टका मान्छेहरू चुनावको माग गर्छन्, हाम्रो विपक्षी दल नेपाली कांग्रेस चुनावको माग नगरेर अदालतको ढोका ढकढकाउन जान्छ। यसमा चाहिँ मैले बुझेको छैन। अब नेपाली कांग्रेस कहाँ खोज्ने, प्रमुख प्रतिपक्षलाई कहाँ खोज्ने? लहरमा लागेर सरकार चाहियो भनेर हिँड्ने अवस्था हो कि 6 महिना पछि चाहिँ कम्तीमा अहिलेको केपी ओलीले चाहिँ नराम्रो गर्नुभएको छ भने त्यसैमा टेकेर चुनावमा विजयी भएर फेरि सरकार बनाउने? त्यसका नेपाली कांग्रेस र विगतको प्रमुख प्रतिपक्ष दलले निर्वाचन गरेर बहुमत ल्याउने क्रममा लाग्नुपर्छ। युवा त्यो भनेर सर्वोच्चले चाहिँ के ल्याइदिन्छ भनेर पर्खिनु भनेको यो लोकतन्त्रको सुन्दरता होइन। यसले चाहिँ त्यो स्वयं उहाँहरूको सोच चाहिँ अलोकतान्त्रिक हो भन्ने कुरा मलाई लाग्छ। त्यसो हुँदैन, त्यसो गरिनु हुँदैन। त्यसकारण यो चुनाव गर्नको लागि हो। त्यसकारण सबै दलहरूलाई आफ्नो शक्ति सुदृढीकरण गरेर चुनावमा आउने, भोलि केपी ओलीले र प्रधानमन्त्री गल्ती गरेका छन् उहाँलाई पराजित गरेर देखाउने, यो चाहिँ लोकतन्त्र हो। यो बाटो प्रशस्त छ। इफ र बट भन्दै यो बाटोबाट बाहिर जाने अनि भएका नभएका कानुनी प्रावधानहरू खोज्ने अनि वकिलहरूलाई चाहिँ त्यसको बौद्धिक बहस र बौद्धिक छलफलको अवसर दिएर चाहिँ मुलुकलाई गुमराह गर्ने होइन। अब दलहरू चुनावमा लाग्ने र कोरोना नियन्त्रणको लागि सरकारसँग सहभागी भएर अगाडि बढ्ने आजको राष्ट्रिय आवश्यकता हो। यो आवश्यकताप्रति सबै सचेत नागरिकहरू, नागरिक समाजहरू, कानुनवेत्ताहरू र राजनीतिक दलले पनि ध्यान पुर्याएर अगाडि बढ्नुपर्छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूलाई यो कारबाहीको लौरो चाहिँ किन चलाइरहनु भएको छ, साधारण सदस्यबाट समेत निष्कासन गर्नुभएको छ, यो आवश्यकता किन पर्यो अहिले? अब हामी संसदीय र दलीय व्यवस्थाको अभ्यासमा छौँ र राजनीतिक दलको विधान छ, संसदीय दलको विधान छ र संसदीय राजनीतिक प्र्याक्टिस भनेको त्यो दलको व्हिप र संसदीय दलको व्हिपलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। एकातिर वार्ताको मञ्चन गर्ने, कार्यदल बनाउने, अर्कातिर अनि त्यही कार्यदलमै सहभागी भएका साथी र मानव नेपाल लगायतका मान्छेहरू यही भर्खरै कार्यदल बनिसकेपछि पहिलोचोटि उहाँले प्रधानमन्त्रीले विश्वासको मत माग्नुभयो सदनमा, त्यसको विपक्षमा 28 जनाले सदन बहिष्कार गर्नुभयो। दोस्रो, राष्ट्रिय सभाको निर्वाचनमा पार्टी आधिकारिक उम्मेद्वार रामबहादुर थापालाई उठायो, उसको विरुद्धमा मत प्रयोग गर्न निर्देशन गर्नुभयो, मत प्रयोग गर्न हराउनु भयो। तेस्रो, संसदीय दलको नेताको विरुद्ध अनि 28 जनाले के अरे 28-29 जनाले चाहिँ के अरे देउला प्रधानमन्त्री बनाउनु भयो, अर्को पक्षलाई
प्रधानमन्त्री बनाउनु भयो र त्यसपछि गएर कम्युनिस्ट विरुद्धको क्यान्डिडेटलाई चाहिँ सही गर्नुभयो र अहिले सर्वोच्च अदालतमा गएर चाहिँ अनि प्रधानमन्त्रीको विरुद्धमा सही गर्नुहुन्छ भने ती मान्छे नेकपा एमालेका हुन्छन् कि हुँदैनन्, ती मान्छे कम्युनिस्ट पार्टीका कार्यकर्ता हुन्छन् कि हुँदैनन्। यसो गरेर अपराध गर्ने मान्छेलाई पनि यति धेरै अपराध 5-6 वटा अपराध गरिरहेको अवस्थामा पनि गरिएको अवस्थामा पनि र त्यसलाई सहेर अहिलेसम्म बस्नुभयो। अन्तिममा उहाँहरू यो पार्टीमा नबस्ने, छुट्टै पार्टी गठन गर्ने र निर्वाचन छुट्टै पार्टीको नाममा आफ्नो कार्यकर्ता दर्ता गर्ने प्रक्रिया थालिसकेपछि उहाँहरूलाई अझै पनि पार्टीमा राखिरहनुको अर्थ भनेको यो नेकपा एमाले कमजोर बनाउने काम मात्रै हुन्छ। अब उहाँहरूले गरेका पार्टी विरुद्ध गरेका, संसदीय दल विरुद्ध गरेका, राष्ट्र विरुद्ध गरेका कामलाई सहन सकिँदैन भनेर अहिले कम्तीमा उहाँहरूलाई केही मान्छेलाई निष्कासनको कारबाही गरेर केही मान्छे स्पष्टीकरण छोड्ने काम भएछ। यो उहाँहरूले निम्त्याएको कम्युनिस्ट आन्दोलनको विरुद्धमा निम्त्याएको र दलको नेताको विरुद्धमा निम्त्याएको, पार्टीको अध्यक्षको विरुद्धमा निम्त्याएका जुन श्रृङ्खलाबद्ध गल्ती थिए, कमजोरी थिए, अपराध थिए, त्यसै भएको कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन सुदृढीकरण गर्ने, पार्टीलाई सुदृढीकरण गर्ने, आगामी निर्वाचन एकमा एकता साथ पार्टीलाई अगाडि लिएर जाने र अगाडि बढ्ने मनसाका साथ अनि बाध्यता रूपमा यो कारबाहीको प्रक्रिया अगाडि बढाएको हो। पार्टीभित्र एकता कायम गर्नलाई भनेर कार्यदल पनि बनाउनु भयो तपाईहरूले, तर कार्यदल चाहिँ तपाईहरूले आँखामा छारो हाल्नलाई मात्रै हो, यो नाटकै हो भनेर अभिव्यक्ति आएको थियो त्यताबाट। कि अब पार्टी एकताको सम्भावना के टरेकै हो? गल्ती गर्नेहरूलाई कारबाही गरिएको छ। यो नेकपा एमाले फुटेको होइन र फुट्दैन र पार्टीको आन्दोलनभित्र जुन ढङ्गले पार्टी विरोधी गतिविधि गरिन्छ, जुन ढङ्गले विपक्षसँग साँठगाँठ गरिन्छ, जुन ढङ्गले पार्टीको नेता अविश्वास गरेर प्यारलल गतिविधि गरिन्छ, त्यो त्यस्तो गर्ने व्यक्तिलाई कम्युनिस्ट आन्दोलनको इतिहास 6 सालदेखि अहिलेसम्म कारबाही गरेर निष्कासन गरिएको छ। त्यसै कारण त्यही विगतको अभ्यासको जस्तै अहिले पनि पार्टी विरोधी गतिविधि गर्ने, नेकपा एमाले विरोधी गतिविधि गर्ने र प्रतिक्रियावादी र साम्राज्यवादलाई खुसी बनाउन लाग्ने जस्ता क्रियाकलाप गरेको कारणले गर्दा, कम्युनिस्ट विरोधी कित्तामा उभिएको कारणले गर्दाखेरि उहाँलाई कारबाही गरिएको हो। यो पार्टी फुटको प्रश्न भने पार्टी फुट्दैन, नेकपा एमाले इन्ट्याक्ट रहन्छ, नेकपा एमालेका नेता तथा कार्यकर्ता इन्ट्याक्ट रहन्छन्, जो पार्टीप्रति विश्वास गर्छन्, नेतृत्वप्रति विश्वास गर्छन्, जो मान्छे अविश्वास गरेर प्रतिक्रियावादीसँग साँठगाँठ गर्छन्। माउसेतुङ भन्नुहुन्छ प्रतिक्रियावादीसँग साँठगाँठ गर्ने मान्छेहरू पार्टीमा बस्न योग्य हुँदैन र पार्टीको नेतृत्वको विरुद्ध र विधान र कार्यक्रमको विरुद्ध जाने मान्छेलाई पार्टीमा बस्ने अधिकार हुँदैन। त्यस्तो मान्छेलाई कारबाही गर्नुपर्छ, ढिलो गरिनु हुँदैन भनेर हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवबाट सिकेका छौँ। त्यसैको आधारमा उहाँहरूमाथिलाई कारबाही अगाडि बढाइएको। पछिल्लो समय प्रधानमन्त्रीले जुन अध्यादेश जारी गर्नुभयो नागरिकता सम्बन्धी, त्यसमा पनि विवाद छ। जसपासँगको जुन किसिमको एउटा गठबन्धन बनेको छ, यसलाई मान्छेले शङ्काको दृष्टिले हेरिरहेका छन्। प्रधानमन्त्री ओली खास के स्वार्थ बोकेर के योजनाका साथ अगाडि बढिरहनु भएको छ? यो क्वेसनको उत्तर निकै लामो हुन्छ हो। म यहाँलाई छोटकरीमा भन्दिनु, नेटले समस्या क्रिएसन गरिरहेछ। म यहाँलाई के अनुरोध गर्छु भने जसपा पनि यही संसदभित्रको नेपाली राजनीतिको मधेस बेस भएर पार्टी गठन गरेर अगाडि आएको र संसदीयमा प्रतिनिधित्व गर्ने दल हो र संसदमा उहाँको आवाज क्लियरली हामीले सुन्न सकिरहेका छैनौँ र कार्यक्रमको समय पनि लगभग सकिएको छ। समय सन्दर्भमा आज हामीले नेकपा एमालेका नेता एवं बागमती प्रदेशका अध्यक्ष आनन्द पोखरेलसँग कुराकानी गर्यौं। आजको लागि समय सन्दर्भ यही सकिन्छ। तपाईँ हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।